नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अमेरिका र चीन दक्षिण एसियाली देशहरूमा आफ्नो प्रभाव बढाउन सक्रिय बने। नेपालले समयमै बलियो परराष्ट्र नीति अवलम्बन नगरे मुलुक विदेशीहरूको क्रीडा स्थल बन्न सक्ने। नेपाली कांग्रेसले स्थानीय निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने। आज बस्ने केन्द्रीय समितिको बैठकले सहकार्यको प्रस्ताव पास गर्ने प्रवक्ता महतको भनाई। नेपाल र भारत दुवै पक्षद्वारा प्रधानमन्त्री देउबाको 3 दिने औपचारिक दिल्ली भ्रमण तालिका सार्वजनिक। देउबा चैत 18 गते दिल्ली गएर 20 गते फर्कने। स्थानीय निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरू बीच तालमेल र गठबन्धनबारे चर्चा। एमाले केन्द्रीय तहबाट गठबन्धन नगर्ने, स्थानीय तहमा पनि आवश्यक परे तालमेल गर्ने। धनुषाको सबैला नगरपालिका 12 बरकुर्वामा 5 जना सवार मोटरसाइकल दुर्घटना। 4 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। मध्य मेक्सिको स्थित लस तिनाजा शहरमा आयोजित एक समारोहमा गोली चल्दा 16 पुरुष र 3 महिला गरी 19 जनाको मृत्यु। दर्जनौं घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। र नवजनजागृति युवा क्लब 12 मा जारी जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। नवजनजागृतिसँग 1-0 गोल अन्तरले सुदूरपश्चिम 11 पराजित। अब समाचार विस्तारमा। अहिले विश्वमा तीव्र ध्रुवीकरण भइरहेको छ। विशेष गरी रुस र युक्रेन बीच युद्ध जारी रहेको बेला विश्वका शक्ति राष्ट्रहरू 2 ध्रुवमा विभाजित भएका छन्। विश्वका 2 शक्ति राष्ट्र चीन र अमेरिका बीच दक्षिण एसियाली राष्ट्रहरूलाई आफ्नो प्रभावमा पार्ने प्रतिस्पर्धा नै चलेको छ। फलस्वरूप दक्षिण एसियाली 4 देशको भ्रमण सकेर आइतबार चीनका परराष्ट्र मन्त्री वाङ यी स्वदेश फर्किएका छन् भने यही बेला अमेरिकी अन्डर सेक्रेटरी तथा उपमन्त्री भिक्टोरिया न्युल्यान्डले दक्षिण एसियाका 3 देशको भ्रमण गरेकी छिन्। दक्षिण एसियाली 4 देशको भ्रमण सकेर आइतबार चीनका परराष्ट्र मन्त्री वाङ यी स्वदेश फर्किएका छन् भने यही बेला अमेरिकी अन्डर सेक्रेटरी तथा उपमन्त्री भिक्टोरिया न्युल्यान्डले दक्षिण एसियाका 3 देशको भ्रमण गरेकी छिन्। अहिले अमेरिका र चीन बीच विश्वभर आफ्नो शक्ति र प्रभुत्व बढाउने प्रतिस्पर्धा जारी छ। विशेष गरी रुस र युक्रेन बीच युद्ध जारी रहेको बेला अमेरिका युक्रेनको पक्षमा छ र उसकै उक्साहटमा युक्रेन रुस जस्तो राष्ट्रसँग युद्ध गर्न तयार भएको हो भन्ने सबैले बुझेका छन्। अर्कोतर्फ चीन रुसको पक्षमा छ। यद्यपि अमेरिका युक्रेनको पछि लागे जस्तो गरी नै चीन रुसको पछि भने लागेको छैन। तर अमेरिका र रुसको बीचमा विश्वभरका राष्ट्रहरूलाई आफ्नो पक्षमा पार्ने अघोषित प्रतिस्पर्धा चलेको छ। यसका लागि अहिले दुवै शक्ति राष्ट्रको आँखा दक्षिण एसियामाथि छ। सिङ्गो एसियामा पनि दुवै देशले आफ्नो पक्षमा मत जुटाउन कसरत गरिरहेका छन्। अहिले रुस युक्रेन मामिलामा दक्षिण एसियाली मुलुकहरू भारत, बंगलादेश र श्रीलंका तटस्थ बसेका छन्। यही मौका छोपेर चीनिया विदेश मन्त्री यीले भारतसँगको सम्बन्ध सुधार गरेर क्षेत्रीय स्तरमा आफ्नो शक्ति बढाउन खोजेका हुन् भन्ने परराष्ट्रविदहरूको भनाइ छ। दक्षिण एसियाली राष्ट्रहरूलाई आफ्नो पक्षमा पार्न सके विश्वमान चित्रमा कुन देश कसको पक्षमा छ भन्ने कुरा अमेरिका र चीनका लागि अर्थपूर्ण हुनेछ। त्यसमा पनि विशेष गरी भारत जस्तो उदयमान राष्ट्रलाई आफ्नो पक्षमा पार्ने दुवैको उद्देश्य छ। अमेरिका इन्डो पेसिफिक स्ट्राटेजीको अंगका रूपमा भारतलाई समावेश गराउँदा आफ्नो शक्ति बढ्ने दाउमा छ भने चीन पनि भारतसँगको सम्बन्ध सुधार गरेर एसियाली राष्ट्रहरूमा शक्तिशाली नेतृत्वकर्ता राष्ट्र बन्न चाहन्छ। त्यसका लागि चीनका स्टेट काउन्सिलर समेत रहेका चिनिया परराष्ट्र मन्त्री वाङ यीले नेपाल सहित अन्य दक्षिण एसियाली राष्ट्रहरूको भ्रमण गरेका हुन्। यही उद्देश्यका लागि त्यही समयमा अमेरिकी अन्डर सेक्रेटरी तथा उपमन्त्री भिक्टोरिया न्युल्यान्डले पनि
दक्षिण एसियाको भ्रमण गरेकी हुन्। चीनका परराष्ट्र मन्त्रीले पाकिस्तान, अफगानिस्तान, भारत र नेपालको भ्रमण गरेका छन् भने अमेरिकी उपमन्त्री न्यूल्याण्डले बंगलादेश, भारत र श्रीलंकाको भ्रमण गरेकी छिन्। यो भ्रमणबाट अमेरिका र चीन दक्षिण एसियामा आफ्नो शक्ति बढ़ाउन चाहन्छन् भन्ने कुरा प्रष्ट भएको छ। किनभने चीनबाट यसरी उच्च स्तरीय व्यक्तिहरू नेपालको औपचारिक भ्रमणमा कमै आउँछन्, त्यसमा पनि एउटा रेलवेको सर्वे गर्ने सहमति र निर्माण कार्य नै नसकिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो प्रधानमन्त्रीलाई बुझाउनकै लागि चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आएको पत्याउन सकिँदैन। चिनिया विदेश मन्त्रीको यो भ्रमण दक्षिण एसियामा आफ्नो प्रभाव बढ़ाउने भ्रमण हो, जुन बेला अमेरिकाले दक्षिण एसियाली देशहरूलाई आफ्नो प्रभावमा पार्न प्रयास गरिरहेको छ। विपन्न राष्ट्रहरूमा शक्ति राष्ट्रहरूको चलखेल पनि बढ़ी हुने गर्छ। यस्तो अवस्थामा नेपालको गहन परराष्ट्र नीति हुनु अति आवश्यक छ। त्यसका लागि सरकारले सम्बन्धित सबै पक्षसँग छलफल गरी शक्ति राष्ट्रहरूको चलखेलबाट कसरी लाभ लिन सकिन्छ भन्ने नीति अपनाउन जरुरी छ। आज देशको अवस्था हेर्ने हो भने एमसीसी परियोजना संसदबाट अनुमोदन गरेपछि अमेरिकाले गलत गर्दा नेपालले गलत हो भन्न सकिरहेको छैन भने सरकारको नेतृत्वबाट हट्नुपर्ने डरले भारतीयहरूले नेपालको दार्चुलामा डोजर चलाएर तटबन्ध नै निर्माण गर्दा समेत सरकारले एउटा सामान्य विज्ञप्ति पनि जारी गर्न सक्दैन। यस्तो पिछलग्गु परिपाटी अन्त्य गरेर नेपालको बलियो परराष्ट्र नीति हुनु र त्यस अनुरूप काम गर्न सक्नु आजको अपरिहार्य आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकारी गर्ने भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको र सोही अनुसार आज बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने बताउनुभयो। उहाँले सोमबार सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाई राखिसके र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो तालमेल र आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने त्यो किसिमको सुझाव सल्लाह धेरै अधिकांश साथीहरूको आयो। प्रवक्ता महतले पार्टीको अर्को केन्द्रीय समिति बैठक आज दिउँसो 3 बजे बस्ने र केन्द्रीय समितिका सदस्यहरूको धारणा अनुसार नै सैद्धान्तिक निर्णय सहित प्रस्ताव पास हुने बताउनुभयो। नेपाल र भारत दुवैले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने औपचारिक दिल्ली भ्रमणको तालिका सार्वजनिक गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै नेपालको प्रधानमन्त्री देउवाले यही चैत्र 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने जानकारी दिएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार देउवाको साथमा उहाँकी पत्नी आर्जु देउवा समेत हुनुहुनेछ। भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण खड्का र अन्य मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरू सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। 5औं पटक प्रधानमन्त्री भएपछि देउवाले पहिलो पटक भारतको भ्रमण गर्न लाग्नु भएको हो। प्रधानमन्त्री देउवाले भारतका उपराष्ट्रपति वेंकैया नायडूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतीय विदेश मन्त्रालयका अनुसार भ्रमणको दोस्रो दिन नेपालका प्रधानमन्त्री देउवाले भारतका प्रधानमन्त्री मोदीसँग औपचारिक रूपमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। देउवाले उत्तर प्रदेशको धार्मिक शहर बनारसको पनि भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री देउवासँग भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्री एस जयशंकरले पनि भेट्ने बताइएको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले देउवाको 3 दिने भारत भ्रमणलाई स्वीकृत गरेको छ। प्रधानमन्त्री देउवा चैत्र 20 गते स्वदेश फर्कने कार्यतालिका छ। चीनका विदेश मन्त्री वाङ यीले 3 दिने भ्रमण गरे लगतै देउवा भारत जान लाग्नु भएको हो।
स्थानीय निर्वाचनको मिति नजिकै जाँदा दलहरूले तालमेल र गठबन्धनबारे निरन्तर छलफल गरिरहेका छन्। नेपाली कांग्रेसभित्र गठबन्धनबारे दुई मत देखिए पनि माओवादी केन्द्र र एकीकृत समाजवादी भने तीनै तहको चुनावसम्म गठबन्धनलाई निरन्तरता दिने पक्षमा छन्। उता प्रमुख प्रतिपक्षी नेकपा एमाले भने केन्द्रीय तहबाट गठबन्धन नगर्ने तर आवश्यक परेका ठाउँमा स्थानीय तहबाट नै तालमेल गर्न सक्ने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा सत्ता गठबन्धनभित्र आगामी चुनावमा तालमेल हुन्छ कि हुन्न भन्ने विषय प्रमुख बनेको छ। गठबन्धनका दलहरू एक्लै चुनावमा जान खोज्नुको कारण पराजयको डर हो कि सहकार्यको राजनीति भन्ने विषयले चर्चा पाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भर्खरै सम्पन्न केन्द्रीय कमिटिको बैठकले तालमेलबारे केन्द्रबाट निर्णय गर्न नहुने निष्कर्ष सहित आवश्यकता अनुसार स्थानीय स्तरमै तालमेल गर्न सकिने निर्णय गरेको छ। पछिल्लो समय पार्टी प्रवेश गर्नेको संख्या बढ्दै गएको र केन्द्रबाट तालमेल गरे त्यसले असर पुर्याउने भन्दै एमाले स्थानीय कमिटिलाई जिम्मा दिएको हो। भूमिका त एकदमै न्यून छ यसमा। जस्तो केन्द्रले त खालि उपमहानगरपालिका र महानगरपालिकाको प्रमुख र उपप्रमुखको मात्रै निर्णय गर्छ। अरू निर्णय केन्द्रले गर्दैन नि। अरू त प्रदेशले गर्छ, जिल्लाले गर्छ, पालिकाले गर्छ। उहाँहरूलाई पनि दिएको छ नि अधिकार। 6वटा महानगरपालिकाको टिकट दिने सन्दर्भमा यदि केन्द्रीय कमिटीले केन्द्रीय नेतृत्वले हैन ठिक मान्छे छान्न सकेन र चुनावी परिणाम नेकपा एमालेको पक्षमा आएन भने त्यो केन्द्रले जवाफदेही त बोक्नुपर्छ, हामीले बोक्नुपर्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले तिनै तहको चुनावमा एक्लैले 70% भन्दा बढी स्थानमा जित्ने दावी गर्दै आइरहेको अवस्थामा एमाले स्थानीय तहमा राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूसँग तालमेलको तयारी गरिरहेको छ। तर यी दलहरूसँग सत्ता गठबन्धनले पनि आँखा लगाएको छ। केन्द्रबाट तालमेल तथा उम्मेद्वार छनौट गर्दा तल्ला तहमा फरक राय आउन सक्ने भनेर त्यसको जिम्मा एमाले तल्ला कमिटीहरूलाई दिएको छ। तर महानगरपालिका र उपमहानगरपालिकाको उम्मेदवारी चयनको जिम्मा भने केन्द्रीय तहले नै दिएको छ। हामीले आन्तरिक व्यवस्थापनका कामहरू आरम्भ गरेका छौँ र चैत मसान्तसम्म सबै स्थानीय कमिटीहरूलाई आफ्नो क्षेत्रबाट निर्वाचनमा खडा हुने उम्मेदवारहरूको सिफारिस माथिल्लो कमिटी समक्ष गरिसक्नका लागि हामीले निर्देशन दिएका छौँ। हाम्रा तल्लो स्तरका कमिटीहरूका बैठकहरू धमाधम बसिरहेका छन्। भेला, अन्तर्क्रिया, टोल भेला, गाउँ भेला, नगर भेला, जिल्ला भेलाहरू भइरहेका छन् र हामी सम्पूर्ण रूपमा अहिले निर्वाचनमा यसरी केन्द्रित भएका छौँ। पार्टीमा योगदान, जनताको बीचमा भएको लोकप्रियता, आन्दोलनप्रतिको बुझाइ जस्ता विषयहरूलाई ध्यानमा राखेर हामीले निर्वाचन जित्ने गरी उम्मेदवार छनौट गर्छौँ। पार्टीभित्रको आन्तरिक विवादका कारणले एमालेको केन्द्रदेखि प्रदेशसम्मको सरकार मात्रै ढलेन, पार्टी विभाजनको पीडा पनि आइलाग्यो। स्थानीय तहमा मतदाता आकर्षित गर्न भन्दै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा एमाले कार्यदल नै बनाएको छ। केन्द्रबाट उम्मेद्वार छनौट लगायतका तालमेल गर्दा तल्ला तहमा मतभेद र फुटको असर पुग्ने डरका कारण पनि एमाले महत्त्वपूर्ण जिम्मेवारी तल्लो तहको मातहतमा दिएको हो। सत्ताच्युत भएको र टुटफुट बेहोर्दै अघि बढेको एमाले चुनावी अभियानमा आक्रामक देखिएको छ। खास गरी सत्ता गठबन्धन र निर्वाचन आयोगको निर्वाचन लक्षित गतिविधिप्रति प्रहार गरिरहेको एमाले यही अस्त्र प्रहार गरेर मतदाता रिझाउने कसरतमा छ। तर 5 दलीय गठबन्धन एक भएर चुनावी मैदानमा उत्रिए भने एमालेलाई सहज भने पक्कै हुने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओली राष्ट्रवादी शक्तिहरूसँग मध्यरातमा अज्ञात ठाउँमा बसेर खतरनाक योजनाहरू बनाउने गरेको आरोप लगाउनु भएको हो। उहाँले ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको पनि बताउनु भएको छ। उहाँले तत्कालीन एमालेमा आफ्नो पक्षमा रहेका 10 भाइ नेताहरूकै सहारा र सहयोगमा ओली विरुद्ध लागेको भए पनि आफूले उनीहरूबाट धोका पाएको बताउनु भएको छ। अध्यक्ष नेपालले तत्कालीन समयमा आफू ओली विरुद्ध चट्टानी अडानको साथ उभिएको बताउनु भयो। दर्शनका प्रवक्ता केपी ओली ट्वाल हेरेकै भए ट्वा परे राजतन्त्र ढलेको देखेपछि अहिलेसम्म पनि उनी राजावादी शक्तिहरूसँग मध्यरातमा गएर गोप्य रूपमा भेट गर्ने गर्दछन् भन्ने सूचनाहरू चुइने गरेको छ।
अध्यक्ष नेपालले ओलीसँग विद्रोह गर्न नसकेकाहरू एमालेमा निरह भएर बसेको टिप्पणी गर्नु भएको छ। कमिटीमा एक शब्द पनि बोल्न नदिएको, छलफल र परामर्शमा भाग लिन नदिएको भन्दै उहाँले आफूहरू त्यसै गरी बेइज्जत नहुनको लागि एमाले छाडेको बताउनु भएको छ। हकीकत देखिसकेपछि, निरीह भएर बसेको देखेपछि, कमिटीमा एक शब्द बोल्न नदिने कुरा देखिसकेपछि, छलफल परामर्श हुन दिने स्थिति देखेको पछि अनि त्यहाँ बेइज्जत हुनको लागि हामी बस्नु पर्थ्यो त। अध्यक्ष नेपालले समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्थामा पार्टी उभिएमा वामदेव गौतम पनि समाजवादीमा अचाउन चाहेको खुलासा गर्नु भएको छ। जान म तयार छु, तर प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणाली हुँदैन, समानुपातिक निर्वाचन प्रणाली अपनाउनुपर्छ भन्ने उहाँको धारणा रहेछ। पार्टीका युवाहरूलाई आगामी स्थानीयताको निर्वाचनमा केन्द्रित हुन अध्यक्ष नेपालले निर्देशन समेत दिनु भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 1,77,33,723 जना मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले सोमबार नियमित पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनमा 1,77,33,723 मतदाताको नामावली स्वीकृत गरिएको जानकारी दिएको हो। तीमध्ये 87,41,530 महिला, 89,92,010 पुरुष र 183 अन्य मतदाताहरू रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनमा 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको पनि आयोगले जनाएको छ। प्रवक्ता पौडेलले 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतहरू तोकिएको बताउनुभयो। 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसै गरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। स्थानीय 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। निर्वाचन आयोगले निर्वाचनको पर्यवेक्षणका लागि भाग लिन संस्थाहरूलाई निवेदन पेश गर्न पनि आह्वान गरेको छ। त्यसका लागि इच्छुक संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट निवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि यही चैत 5बाट कल सेन्टर सञ्चालनमा ल्याउनेछ। प्रवक्ता पौडेलले त्यसका लागि आवश्यक जनशक्तिहरूलाई सोमबार नै अभिमुखीकरण तालिम दिएको छ। निर्वाचन आयोगले कल सेन्टरका लागि 1102 टोल फ्री नम्बरको व्यवस्था पनि गरिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका भातृ संगठनहरू तरुण दल तथा नेपाल विद्यार्थी संघमा फेरि किचलो देखिन थालेको छ। पार्टी सभापति शेरबहादुर देउवाले नेवी संघ र तरुण दलको नेतृत्वमा एक लौट निर्णय गरेको तथा कार्यसमितिलाई पूर्णता दिन नखोजेको भन्दै कोइराला निकट तरुण र विद्यार्थी नेताहरू रुष्ट बनेका छन्। भातृ संगठनमाथि पार्टी नेतृत्वको प्रत्यक्ष प्रभावले लोकतान्त्रिक पार्टीको अलोकतान्त्रिक पद्धतिलाई छरपष्ट पारेको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले 9 चैतमा तरुण दल अध्यक्षमा विद्वान गुरुङ र नेविसंघ अध्यक्षमा दुजाङ शेर्पालाई नियुक्त गरेपछि किचलो उत्पन्न भएको छ। कांग्रेसको नेतृत्व उत्पादनको नर्सरी मानिने नेविसंघ तथा युवा जमातलाई संगठित गर्ने तरुण दल नेतृत्वविहीन भएको अवस्थामा तत्कालका लागि कामचलाउ कार्यसमिति बनेको हो। भातृ संगठनको नेतृत्व चयनमा एकलौटी निर्णय गरेको तथा नेविसंघ र तरुणलाई सभापतिको मात्र चयन गरेर कार्यसमितिलाई सीमित गराउन खोजिएको भन्दै शेखर पक्ष आक्रामक बनिरहेको छ। हिजो नेविसंघलाई 10 जना महामन्त्री ल्याएर र केही 10-11 जनामा सीमित राखियो। त्यो कारणले पनि हिजो किचलो थियो।
हिजो तरुण दलमा पनि 4 जना व्यक्ति मात्र ल्याएर तरुण दल चलाउने भनेर राखेको कारणले गर्दाखेरि त्यतिखेर किचोलो थियो। अहिले पनि हेर्नुहोस् त्यो प्रविधि नै फेरि पनि अपनाएर पार्टी सभापतिज्यूले 2टा भाद्री सङ्गठनलाई नेतृत्व दिनुभएको छ उहाँ र कहिलेसम्म नेभी सङ्घलाई चाहिँ 1 जना र 10 जना र 4 जनाको स्थानमा मात्र राख्ने। 9वटा पार्टी संस्था रिक्त भएको अवस्था थियो र त्यो केन्द्रीय कार्य समितिले नै रिक्तताको निर्णय गरिसकेपछि यो पार्टीभित्र एउटा छलफल गरेर एउटा मापदण्ड बनाएर निर्णय गर्न सक्नु पर्थ्यो र लामो समयपछि आए तापनि त्यो कुनै मापदण्ड बन्न सकेन। एउटा व्यक्तिको आधारमा एउटा व्यक्तिको इच्छाले एउटा गुटको आधारमा कुनै विधि प्रक्रियालाई नअपनाएर भइसकेपछि आज हामी बाध्य भएर चाहिँ खबरदारी भेला गर्नु परेको छ। यसअघि पनि पार्टी नेतृत्वले विधान विपरीत हस्तक्षेप गर्ने तथा भागबण्डाको प्रवृत्तिलाई निरन्तरता दिँदा भातृ संगठनहरूको कार्यसमिति विस्तार तथा अधिवेशन प्रभावित बनेको थियो। 2073 साउनमा भएको अधिवेशनबाट नयनसिंह महर अध्यक्ष निर्वाचित भएपछि अर्को अधिवेशन हुन सकेको छैन। यसैबीचमा 2076 साउनमा राजीव ढुङ्गानाको नेतृत्वमा गठन गरिएको 2 उपाध्यक्ष र 8 महामन्त्री सहितको तदर्थ समितिले अधिवेशन गराउन सकेन। यता तरुण दलको पोखरामा 2073 मङ्सिरमा भएको महाधिवेशनबाट जितजङ बस्नेतको अध्यक्षताको अपुरो कार्यसमिति पश्चात अर्को अधिवेशन हुन सकेको छैन। नेपाली कांग्रेस जस्तो आफूलाई निकै लोकतान्त्रिक दावी गर्ने पार्टीका भातृ संगठनको नेतृत्व चयन तथा कार्यसमिति गठन स्वतन्त्र हुन नसक्नु लाजमर्दो विषय हो। बारम्बार नेतृत्वको हस्तक्षेपले कांग्रेसका भातृ संगठनहरू लथालिङ्ग बनेका छन्। नेवी संघ पूर्व अध्यक्ष तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महर भातृ संगठनहरूमा समावेशी सहभागिताका लागि आवाज उठ्नु स्वाभाविक रहेको र समाधानका लागि प्रयास भइरहेको बताउनुहुन्छ। पार्टीका भातृ संस्थाहरू निर्माणको क्रममा सबै पक्ष सबै समूह सकेसम्म सबै विचार समूहलाई पनि सँगसँगै लगेर निर्णय प्रक्रिया गरिनुपर्छ भन्ने आवाजहरू गलत होइन। तर यी सबै विषयहरू पार्टीको केन्द्रीय कार्य समितिमा प्रवेश गरिसकेका कारणले हामी यसको समाधान गर्छौँ। मैले यसलाई भने नेपाली कांग्रेस लोकतन्त्रवादी पार्टी भएका कारणले लोकतन्त्रमा सबैका विचारहरूलाई भरसक समायोजन गरेर डिसिसन गर्दाखेरि निर्णय गर्दाखेरि राम्रो हुन्छ भन्ने मान्यता छ लोकतन्त्रको। हो त्यही मान्यताको खोजी पार्टीभित्र भएको कुरालाई अस्वाभाविक मानिँदैन। विगतमा पार्टीको मूल नेतृत्वदेखि अन्य नेताहरू समेत आफ्नो स्वार्थ अनुरूप विधान चलाउने र भागबण्डा गर्ने काममा लाग्दा भातृ संघहरू कमजोर भएको तथ्य कांग्रेसभित्र जीवितै छ। त्यसैमाथि अहिले पार्टीमा देखिएको संस्थापन र इतर पक्षीय गुटबन्दीको प्रभाव भातृ संगठनहरूमा पनि परेको स्पष्ट देखिएको छ, जसले नेवी संघ र तरुण जस्ता कांग्रेसका खम्बा संगठनहरूको औचित्यमाथि नै प्रश्न उठाएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यविधि सकिन अब 1 महिना मात्र बाँकी छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन भन्दै नयाँ संविधान अनुरूप सुरु भएको संघीयता कार्यान्वयनमा स्थानीय तहहरूको सक्रियता राम्रै देखिन्छ। तर प्रदेश र संघीय सरकारका अस्थिरताको असरले स्थानीय सरकार ओझेलमा परेको पनि विज्ञहरूले औल्याएका छन्। विगतका वर्षहरूलाई तुलनात्मक रूपमा हेर्ने हो भने प्रदेश र केन्द्र सरकार भन्दा स्थानीय सरकार नै जनमुखी कामका लागि सक्रिय रह्यो। प्रदेश र केन्द्र सरकार बीच तालमेल नमिल्दा उत्पन्न अस्थिरताका कारण तिनको प्रभावकारिता जनताले महसुस गर्न पाएनन्। तर सड़क निर्माणदेखि अन्य विकासका पूर्वाधार निर्माणमा स्थानीय तहहरू नै सक्रिय देखिए। यद्यपि स्थानीय तहले पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो व्यापक छ। धनगढ़ी उपमहानगरपालिकाका स्थानीय बासिन्दा चन्द्रशेखर जोशी पालिकामा प्रचुर बजेट आए पनि सदुपयोग हुन नसकेको, काममा ढिलासुस्ती भएको र जनप्रतिनिधिहरू भ्रष्टाचारमा लिप्त भएर निर्वाचनका बेला गरेका प्रतिबद्धता बिर्सिएको आरोप लगाउँछन्। विकासका योजनाहरू सुरुवात गर्ने अनि बीचमा त्यसलाई रोकिदिने र त्यसलाई पूर्ण नगर्ने र त्यसले गर्दा पनि जनतालाई शास्ति भएको अवस्था छ र जुन 5 वर्षको कार्यकालमा उनीहरूको कार्यशैली वा सुशासनका कुराहरू भनौँ त्यो किसिमको पनि भएन। अनि स्थानीय तहबाट नै जनताको सरकार जनताले पाउनुपर्ने सेवा सुविधा हुने स्थानीय तहबाट नै भ्रष्टाचार मौलाएको अवस्था अहिलेको समयमा छ।
तर स्थानीय सरकार गठन भइसकेपछि शुरूआती दिनमा सञ्चालन ऐन नहुँदा निकै चुनौती झेल्नु परेको कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनको अनुभव छ। त्यसका बावजुद यस अवधिसम्म आइपुग्दा धेरै रचनात्मक कामहरू गर्न सफल भएको भन्दै उहाँ आफ्नो कामको बचाउ गर्नुहुन्छ। संघ र प्रदेशसँग अझै पनि सोचेझै समन्वय नभएकाले पनि स्थानीय सरकारको काम ओझेलमा परेको उहाँको गुनासो छ। हामीले सहजीकरण गर्ने र नेपाल सरकार मार्फत र अन्य सङ्घ संस्थाहरू मार्फत गराउनु पर्ने पनि थियो। त्यो पनि हामी कतिपय गर्न सकेका छौँ, कतिपय गर्न सकेका छौँ। यस अर्थमा हेर्दाखेरि हामीले 50 मा 35 वटा चाहिँ हामीले गरिसकेको अवस्था केन्द्र र प्रदेशमा भएका त्यो सरकारको अस्तित्वले गर्दाखेरि हामी चाहिँ चेपोमा चाहिँ परेका छौँ। राजनैतिक विश्लेषक विष्णु बस्यालको भनाइमा संघीय सरकारले बनाउनु पर्ने कानूनहरू समयमै नबनाइदिँदा स्थानीय सरकार त्यति प्रभावकारी नदेखिएको हो। स्थानीय सरकारलाई बजेट दिँदा सन्तुलित नभएकाले पनि विकासको मामिलामा केही कमजोरी देखिएको उहाँको तर्क छ। स्थानीय निकायमा चाहिँ केन्द्र र प्रदेशको केन्द्र सरकार र स्थानीय निकायको सिधा कनेक्सन हुन्छ। बीचमा प्रदेश सरकार भए पनि प्रदेश सरकारको स्थानीय तहमा चाहिँ खासै प्रभाव नहुने हुनाले प्रदेश सरकारको प्रभाव भन्दा मैले केन्द्र सरकारको चाहिँ बढी नीतिगत प्रभावहरूमा, किनकि आखिर राजनीतिक पार्टी त उनै हुन् हैन, केन्द्रमा प्रतिनिधित्व गर्ने भने उनी पार्टीहरू हुन्, स्थानीय तहमा प्रतिनिधित्व गर्ने उनी पार्टी हुन्। तर केन्द्रमा कहीँ न कहीँ फ्लक्चुएट हुँदा त्यसको स्थानीय तहमा प्रभाव पर्यो होला भन्ने चाहिँ मलाई लाग्छ। नीतिगत समस्या र अन्य समस्या जे जस्ता भए पनि स्थानीय तहले जनताको जीवन स्तरका विकास गर्नका लागि सामाजिक आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेल्नै पर्छ। स्थानीय सरकारहरूले खोजेको अहिलेको आवश्यकता जनताको जीवन स्तरमा सुधार नै हो। तर केन्द्र र प्रदेश बीच तालमेल मिलाउन स्थानीय सरकारले अझै पनि सक्रियता र प्रभावकारिता बढाउनुको विकल्प छैन। यसका लागि अर्को कार्यकालका लागि चुनिएर आउने जनप्रतिनिधिहरूलाई केन्द्र र प्रदेश सरकारको पनि सहजीकरण गरिदिन अत्यन्त जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। धनुषामा मोटरसाइकल दुर्घटनामा परेर 4 जना किशोरको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। सोमबार राति धनुषाको सबेला नगरपालिका ओडा नम्बर 12 बरकुरामा मोटरसाइकल दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। दुर्घटनामा परेर मृत्यु हुनेमा सबेला 2 का 12 वर्षीय लक्ष्मी यादव, 15 वर्षीय राहुल यादव, 14 वर्षीय सुमित यादव र 12 वर्षीय बौका यादव रहेको प्रहरीले जनाएको छ। यस्तै 19 वर्षीय सुरेन्द्र यादव गम्भीर घाइते भएको र उनको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। 5 जना एउटै मोटरसाइकलमा सवार रहेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि जिल्ला प्रहरी कार्यालयले म्यादी प्रहरीको आवेदन खुलाइसँगै आवेदकहरूको ठूलो घुइँचो लाग्यो। जिल्ला प्रहरी कार्यालय डडेलधुरामा पनि डिग्री होल्डरदेखि नानीका आमाहरूसम्मले म्यादी प्रहरी हुन पाऊँ भनी आवेदन दिएका छन्। नेपाल प्रहरीले खोलेको म्यादी प्रहरीको आवेदन दिन डडेलधुरामा सबै किसिमका व्यक्तिहरूको भिड लागेको छ। उच्च शिक्षा हासिल गरे पनि रोजगारी पाउन समस्या भएको र घरको आर्थिक अवस्था कमजोर भएका कारण आवेदन दिएको म्यादी प्रहरीमा भर्ना हुन पुगेकाहरूले बताएका छन्। नेपाल प्रहरीका जवान सरहनै तलब सुविधा पाइने भएकाले केही दिनको लागि भए पनि म्यादी प्रहरीमा भर्ना हुन आएको उनीहरूको भनाइ छ। म एउटा गरिब घर परिवारबाट आएको मान्छे हो हैन। मेरो घरमा बुवा पनि वृद्ध हुनुहुन्छ, आमा पनि गइसक्नु भयो। तर उनीहरूलाई मैले पाउनको लागि पैसा छैन तिनीहरूसँग। तर त्यसको लागि आफूले केही गर्न सक्छु कि आफ्नो पढाइको लागि पैसा भ्याउन सक्छु कि भन्ने उद्देश्यले चाहिँ आफूले केही गर्ने उद्देश्यले चाहिँ यो म्यादीमा फर्म भर्न लागेको हो। रोजगार नै हो। बेरोजगारी समस्याले गर्दाखेरि चाहिँ घरको आर्थिक अवस्था पनि कमजोर भएका कारणले चाहिँ मैले चाहिँ यसमा भर्न लागेको हो। कतिमा पढ्नुहुन्छ? मेरो बीबीएस फर्स्ट इयर हो। कहाँ पढ्नुहुन्छ? भेमदत्त बहुमतर्फ। त्यही भएर घरको अवस्था पनि त्यस्तै छ अनि गरिब भए जहाँ जे हुन्छ त्यसो गरेर जीवन निर्वाह गरौँ कि भनेर सोचे हो कि।
जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार 652 जना म्यादी प्रहरी मागिएकोमा 1771 जनाको आवेदन परेको छ, जसमध्ये पुरुष 1482 जना र महिला 289 जना रहेका छन्, जसमध्ये पूर्व नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, पूर्व म्यादी प्रहरी रहेका छन्। सर्वसाधारण युवाहरूले पनि उल्लेख्य संख्यामा आवेदन दिएका छन्। आवेदन दिएकाहरूको छनौट प्रक्रिया चैत्र 15 गतेदेखि शुरू हुने बताइएको छ। छनौट भएकाहरूलाई 10 दिनको तालिम दिएर चुनावी सुरक्षाका लागि खटाइने जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। चैत 6 देखि 11 गतेसम्म हामीलाई मापदण्ड अनुसार तीमा दरखास्त दिने जुन हामीलाई सीमा तोकिएको थियो, त्यो सीमाभित्रमा टोटल 1771 जना त्यसमा दरखास्त भएका छन्, जसमा 782 जना पुरुष छन् भने 289 जना चाहिँ महिलाहरूले दरखास्त फर्महरू बुझाएको अवस्था छ। र 15 गते यो महिनाको 15 गतेदेखि 22 गतेसम्म 15 देखि 22 गतेसम्म त्यही मापदण्डमा रहेर हामीले छनौट प्रक्रियाहरू हामीले सम्पन्न गर्छौँ। 22 गते चाहिँ हामीले अन्तिम परीक्षाको नतिजा हामीले प्रकाशित गर्छौँ। मतदान स्थल डडेलधुरामा 80 वटा मतदान स्थलहरू छ र त्यो मतदान स्थलमा केन्द्रहरू जोडेर 126 वटा अहिलेसम्म हामीले जिल्ला सुरक्षा समितिले तय गरेको 126 वटा, त्यो भोलिको दिनमा थपगढ पनि हुनसक्छ र अहिलेसम्म 126 वटा चाहिँ मतदान केन्द्रहरू तय भएको अवस्था। जिल्लामा मतदाता संख्या 88,045 जना रहेको छ, जसमा महिला 44,014 जना र पुरुष 44,031 जना मतदाता रहेको निर्वाचन कार्यालयले जनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत सुरु भएको जानकारी दिनुभएको हो। क्षतिपूर्ति लिन अनलाइनबाट आवेदन दिएर सिधै बैंक खातामा भुक्तानी लिन सकिने व्यवस्था लागू भएको भन्दै मन्त्री श्रेष्ठले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बीमा रकम पाउन सहज हुने पनि विश्वास व्यक्त गर्नुभयो। गम्भीर बिरामी भएमा नियमानुसार पाइने आर्थिक सहायता, शैक्षिक छात्रवृत्ति, श्रमिकको परिवारले पाउने स्वास्थ्य उपचार खर्च, अल्पत्र शव नेपाल झिकाउने, अल्पत्र श्रमिकलाई उद्धार गरी स्वदेश ल्याउने, निशुल्क शव ढुवानी सेवा लगायतका सेवाहरू बोर्डको सचिवालयबाट अनलाइन मार्फत प्रणाली मार्फत उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको इच्छाको व्यक्तिले नियमअनुसार पाउने बीमा रकमको भुक्तानीको लागि समेत सेवा गराइले यस प्रणालीको प्रयोग गर्न सक्ने व्यवस्था रहेको छ। सोको जानकारी मोबाइल SMS मार्फत सम्बद्ध व्यक्तिलाई जानकारी गराउने व्यवस्था मिलाइएको छ। मन्त्री श्रेष्ठले लाइसेन्स प्राप्त मेन पावरहरूले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई ठगी गरेको वा दुःख दिएको थाहा पाए तत्काल कड़ा कारवाही गर्दै चेतावनी दिँदै 35 वटा मेन पावर कम्पनीहरूको अनुसन्धान गरिरहेको पनि बताउनु भएको छ। उहाँले विदेशमा घरको काम गर्न गएका महिलाहरू पुनः त्यही काममा जान नपाउने व्यवस्थालाई परिमार्जन गरी त्यही कामको लागि जान श्रम स्वीकृति दिने व्यवस्था गरेको पनि उहाँले बताउनु भएको छ। मन्त्री श्रेष्ठले एक पटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि उही काममा विदेश जाँदा अनिवार्य अभिमुखीकरण तालिम लिनुपर्ने यसअघिको व्यवस्था हटाइएको पनि बताउनुभयो। मैले अघि नै भने कयौं महिला दिदीबहिनीहरू लाभान्वित भएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विदेश जानु अघि अनिवार्य अभिमुखी तालिम लिनुपर्ने व्यवस्था छ। एक पटक वैदेशिक रोजगारीमा गई फर्केका र उही काममा जाने श्रमिकलाई अनिवार्य अभिमुखी तालिम लिनुपर्ने यस अघिको व्यवस्था आजदेखि हटाइएको छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक ऐन 2064 संशोधन गर्ने तयारीमा रहेको जानकारी पनि दिनुभएको छ। मन्त्री श्रेष्ठले 5 फागुनको मन्त्री परिषद बैठकले श्रमिक अस्पताल निर्माणको लागि सैद्धान्तिक सहमति दिएसँगै श्रमिक अस्पताल निर्माणको लागि तयारी अघि बढाएको समेत जानकारी दिनुभएको हो।
वीर अस्पतालले रगतजन्य आनुवांशिक रोगको निशुल्क उपचार सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। कार्यक्रममा वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको जानकारी दिँदै अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुरु गर्नेतर्फ लागिरहेको बताउनुभयो। मेडिकल जेनेटिक्स एन्ड हेमोफिलिया डे केयर सेन्टर हो। यसमा चाहिँ रगत र रगतसँग रिलेटेड रोगहरूको चाहिँ उपचार निशुल्क रूपले धेरै रोगहरूको चाहिँ हुन्छ र त्यो भन्दा पनि हामी बिस्तारै अब बोन म्यारो ट्रान्सप्लान्टतिर अब यहाँ हामीसँग मेडिकल अन्कोलोजी, रेडियोथेरापी, क्यान्सरसँग रिलेटेड डिपार्टमेन्ट पनि भएले हामी कम्बाइन गरेर थुप्रै ब्लड एन्ड ब्लड बर्न क्यान्सरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने र अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नेसम्म अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यस्तै रक्त रोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर नीरज कुमार सिंहले नेपालमै पहिलो पटक रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएकोमा खुसी व्यक्त गर्दै अस्पतालले हेमोफिलियाका बिरामीहरूलाई निशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी आधारभूत जाँच परीक्षण पनि निशुल्क हुने जानकारी दिनुभयो। पहिलोचोटि हो र पहिलो पटक नै सुरुवात भएको यो चाहिँ एउटा ऐतिहासिक दिन हो। यो भनेको चाहिँ रगतजन्य आनुवांशिक रोगहरू भन्छौँ। आनुवांशिक रोग भन्नाले वंशानुगत रोगहरू जुन चाहिँ आमा बाउबाट छोराछोरीमा सर्ने त्यो सर्भिसको चाहिँ आज निशुल्क उपचार कार्यक्रम र उपचार पनि सुरु गरेका छौँ। अस्पतालको अबको लक्ष्य बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुरु गर्ने रहेको डाक्टर सिंहको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो कारोबार दिन पनि शेयर बजार परिसूचक नेप्सेले ओह्राले यात्रालाई निरन्तरता दिएको छ। सोमबार नेप्से 30.43 अङ्कले खटेर 2541.83 बिन्दुमा छरेको हो। आइतबार नेप्से 41.43 अङ्कले खटेको थियो। सोमबार नेप्सेसँगै कारोबार रकम पनि खटेको छ। अघिल्लो कारोबार दिन करिब 5 अर्बको शेयर खरिद बिक्री भएको बजारमा सोमबार 231 कम्पनीको 49,58,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 2 अर्ब 54 करोड 53 लाख रुपियाँमा छरेको छ। नेप्से ओह्रालो लागे पनि 2 कम्पनीको मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्त र इमर्सिङ नेपालको शेयर सकारात्मक सर्किट लेभलमा किनबेच भएको हो। सोमबारदेखि दोस्रो बजारमा कारोबार सुरु भएको नेस्टो समृद्ध लघुवित्तको मूल्य 6% भन्दा बढीले बढेको छ। आइसिएफसी फाइनान्स, शानिमार लाइफ इन्स्योरेन्स, ज्योति लाइफ इन्स्योरेन्स, ग्रीन लाइफ हाइड्रो पावर, प्रोडेन्सियल इन्स्योरेन्स, घलेम्दी हाइड्रो र प्रभु लाइफ इन्स्योरेन्सको शेयर मूल्य 4% भन्दा बढीले घटेको छ। कारोबार रकमको आधारमा जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 22 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी अभि पावर कम्पनीको 9 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। शेयर बजारका 13 वटै उपसमूहको परिसूचक घटेको छ। वित्त, जीवन बीमा, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ भने विकास बैंक, लगानी र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अमेरिका र चीन दक्षिण एसियाली देशहरूमा आफ्नो प्रभाव बढाउन सक्रिय बने। नेपालले समयमै बलियो परराष्ट्र नीति अवलम्बन नगरे मुलुक विदेशीहरूको क्रीडा स्थल बन्न सक्ने। नेपाली कांग्रेसले स्थानीय निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने। आज बस्ने केन्द्रीय समितिको बैठकले सहकार्यको प्रस्ताव पास गर्ने प्रवक्ता महतको भनाई।
नेपाल र भारत दुवै पक्षद्वारा प्रधानमन्त्री देउवाको 3 दिने औपचारिक दिल्ली भ्रमणको तालिका सार्वजनिक। देउवा चैत 18 गते दिल्ली गएर 20 गते फर्कने। स्थानीय निर्वाचन कमिटी नजिकिँदै जाँदा दलहरू बीच तालमेल र गठबन्धनबारे चर्चा। एमाले केन्द्रीय तहबाट गठबन्धन नगर्ने, स्थानीय तहमा भने आवश्यक परे तालमेल गर्ने। धनुषाको सबैला नगरपालिका 12 बरकुर्वामा 5 जना सवार मोटरसाइकल दुर्घटना, 4 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। मध्य मेक्सिको स्थित लस पिनान्जा शहरमा आयोजित एक समारोहमा गोली चल्दा 16 पुरुष र 3 महिला गरी 19 जनाको मृत्यु, दर्जनौं घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। र नवजन जागृति युवा क्लब 12 जारी जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नवजन जागृतिसँग 1-0 गोल अन्तरले सुदूरपश्चिम 11 पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।